प्यालेस्टाइन को विद्रोही समूह हमाससँग को युद्धविराम पछि अस्थायी आक्रमण बढाइरहेको इजरायली सेना गाजापट्टीको दक्षिणी क्षेत्रमा प्रवेश गर्न थाल्यो। तयारीका साथ मजबूत ढंगले आफ्ना सेनाहरू हमास विरुद्ध लडिरहेको सेनाको दावी। युक्रेनमाथि आक्रमण बढाइरहेका बेला 170,000 सैनिक बढाउन सेनालाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निर्देशन। सन् 2023 को जनवरी 1 देखि डिसेम्बर 1 सम्म 4,52,000 बढीलाई करार सेनामा भर्ना गरिएको दावी। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको मृत्यु हुँदा 12 जना अझै बेपत्ता। स्थानीयवासीलाई कम्तीमा 3 किलोमिटर परै रहन निर्देशन जारी। इन्डोनेसियामा रहेका 127 सक्रिय ज्वालामुखी मध्ये मारापी पर्वतमा विस्फोट। पूर्वी अफ्रिकी मुलुक तान्जानियामा बाढी पहिरोमा परेर 47 जनाको मृत्यु। पहिरोमा पुरिएका 85 जनालाई घाइते अवस्थामा उद्धार। हजारौं विस्थापित सडक बन्द हुनुका साथै बिजुली आपूर्ति समेत अवरुद्ध। सोमालियामा भारी वर्षाका कारण आएको बाढीका कारण कम्तीमा 110 जनाको मृत्यु। दर्जनौ बेपत्ता। 7,50,000 मानिस घरबारविहीन। भोकमारी र कुपोषणसँगै लाखौं सोमालियालीहरू जुधिरहेकै बेला आई लागेको विपत्तिले लाखौं जनताको विचलनी। हमाससँगको युद्धविराममा वार्ता सकिएपछि पनि बाँकी बन्धक रिहाइका लागि युद्ध आवश्यक भएको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। आइडिएफलाई तीव्रताका साथ लडाईँ सुरु गर्न निर्देशन। इजरायलद्वारा युद्धग्रस्त गाजापट्टीमा अक्टोबर 7 यता करिब 1 लाख बम र रकेट आक्रमण। गाजामा रहेको स्वास्थ्य मन्त्रालयका अनुसार बन्द सुरु भएदेखि गाजामा कुल 15,200 मानिस मारिए, जसमध्ये 75% बालबालिका, महिला र वृद्धहरू। अफगानिस्तानका विषयमा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठकमा त्रैमासिक खुला बैठकको आयोजना हुने। आफ्ना प्रतिनिधिहरूको उपस्थिति बिनाको बैठक अर्थहीन हुने तालिबानको प्रतिक्रिया। अफगानिस्तानलाई अन्तर्राष्ट्रिय समुदायमा पुनः एकीकरणका लागि राष्ट्रसङ्घका महासचिवको जोड। दक्षिणी फिलिपिन्सको लानाओ डेल सुर प्रान्तको मारावी सहर स्थित मिन्डानाओ स्टेट युनिभर्सिटीको जिमभित्र भएको विस्फोटमा कम्तीमा 4 जनाको मृत्यु, अन्य 50 घाइते। विद्यार्थी र शिक्षक जिमभित्र क्याथोलिक मासका लागि भेला भएका बेला विस्फोट भएको प्रहरीको भनाई। चीन निकट मानिने मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुका अनुसार भारत आफ्ना सेना फिर्ता गर्न तयार। भारतीय सेनाको स्थानमा चिनिया सैनिक तैनाथ गरेर क्षेत्रीय सन्तुलनलाई बिगार्ने आफ्नो मनसाय नरहेको पनि स्पष्टोक्ति।